केही कुरा ऐनमा नै संशोधन परिमार्जन गर्नु पर्यो भन्ने कुछ छ। एउटा पशु कल्याण सम्बन्धी ऐनको कुरा, अर्को क्वारेन्टाइन सम्बन्धी ऐन, त्यो दुइटै ऐनलाई हामीले यो समस्यालाई सम्बोधन गर्ने गरी संशोधन परिमार्जन गर्नु पर्यो भन्ने कुरा आएछ। हामी तुरुन्तै सम्बन्धित मन्त्रालयहरू बसेर हामी यसलाई अगाडि बढाउन समन्वय गर्छौँ। दोस्रो कुरा, अहिले अरू पनि केही विषयहरूमा यहाँहरूको ध्यानाकर्षण भएको छ, त्यसमा हामी जस्तो अहिले अवैध ढङ्गले फर्महरू त्यहाँ सीमा क्षेत्रमा छन् भन्ने कुरा भएको छ, दर्ता नभइकन सञ्चालन भएका वा दर्ता भएका तर त्यो फर्म त्यहाँ निर्माण गर्न नहुने क्षेत्रमा भएका छन् भने त्यसलाई हामी समन्वय तपाईँहरूसँग गरेर गाह्रो क्वारेन्टाइनसँग समन्वय गरेर हाम्रो प्रहरी प्रशासनले त्यसलाई डिस्ट्रोय गर्ने काम गर्ने होइन। तेस्रो, अब यहाँ अहिले जस्तो क्वारेन्टाइनकै सन्दर्भमा अहिलेको बजेट व्यवस्थाबाट केही समस्याहरू आएको भनिएको छ, हाम्रो सम्बन्धित मन्त्रालयले अर्थ मन्त्रालयसँग कुरा गरिराखेकै छ, अब यस विषयमा हामी पनि आवश्यक कृषि मन्त्रालयसँग समन्वय गरेर हामी आवश्यक पहल कदमी गर्छौँ र यो समस्यालाई छिटो समाधान गर्नका निम्ति हामी प्रयत्न गर्नेछौँ। र चौथो चाहिँ व्यावहारिक रूपमा हाम्रो प्रहरी प्रशासनलाई तपाईँहरूले सुझाव दिइराख्नु भएको छ, सूचना दिइराख्नु भएको छ, यो हाम्रो चाहिँ प्रहरी प्रशासनले नभ्याउने तपाईँहरूको त आफ्नो व्यवसाय चलाउनु भन्दा त्यही अनुगमन गर्ने काम जस्तो भइरहेको पीडा पनि मैले बुझेको छु। त्यस कारणले यसमा प्रहरी प्रशासनलाई अझ बढी एक्टिभ बनाउने काम पनि हुन्छ र हामी यसलाई सकभर व्यवस्थित र संस्थागत ढङ्गले नै ऐनको कुरा, क्वारेन्टाइन सम्बन्धी अहिलेको व्यवस्थाको समाधानका कुरा र त्यस पछाडि चाहिँ फर्महरू जो छन् तिनीहरूलाई त्यो ढङ्गले अवैधानिक ढङ्गले सञ्चालित तिनीहरूलाई नष्ट गर्ने कुरा र त्यस पछाडि चाहिँ चिनिएकाहरू जो छन् यो अवैध रूपमा व्यवसाय गर्नेहरू उनीहरूका सन्दर्भमा पनि निगरानी राखेर थप के गर्न सकिन्छ त्यो बारे पनि गर्ने कुरा गरेर हामी समग्रमा यो समस्या समाधान गर्न गम्भीरतापूर्वक लाग्ने म विश्वास तपाईँहरूलाई दिन चाहन्छु। तिनवटा समस्या मैले खालि यो सन्दर्भ त होइन, एउटा हामीसँग पुँजी कम भइराखेको छ, पुँजी निर्माण कसरी गर्ने, दोस्रो पुँजीगत खर्च कार्यान्वयनको क्षमता कसरी विकास गर्ने, तेस्रो व्यापार घाटा कसरी कम गर्ने, यो तिनवटा कुराको सम्बोधन समाधान नगरिकन हामीले नेपाललाई आर्थिक रूपमा सही दिशातिर लैजान सक्दैनौँ र त्यो कोणबाट हेर्दा पनि यो विषय धेरै महत्त्वपूर्ण छ